डेढ़ किलो जति बुकुरको मासु मगाएर खानु पर्यो कि के हो यार। हेलो, काले दाईको मासु पसल हो? हजुर हो। मलाई डेढ़ किलो जति बुङ्गुरको मासु र एउटा पानीको बोतल र एउटा साबुन मेरो लोकेसनमा छिट्टो पुगाइदिनु पर्यो। सर, म यहाँ लोकेसनमा सामान ल्याएर पुगिसकेँ। हजुर कता हुनुहुन्छ? तपाईँको दायाँ साइडतिर एउटा कालो डोमिनर बाइक छ, हेर्नुहोस् त। ए ल ल, देखेँ। सर, म बाइक राखेको ठाउँनिर पुगिसकेँ, कता हुनुहुन्छ हजुर? अलि अगाडि हेर्नुहोस् त, त्यहाँनिर एउटा हेलमेट होला। ए, हेलमेट राखेको ठाउँमा आउँ सर। देखेँ। कता सर, म त यो हेलमेट भएको ठाउँनिर पुगिसकेँ। तल हेर्नुहोस्, चल्छ निरु चल्दैन भारू। नाम हो मेरो मङ्गल थारू। आज चाहिँ बुङ्गुरको सेकुवा दबाएर खाने हो। आज खुर्सानीको चटनी चाहिँ खाने हो के सेकुवासँग। त काले गनगने कसले गर्छ तँलाई माया? यो मङ्गल थारूको अघारी आगोमा उड्न लाग्यो कालो ढुकरको छाया। वाओ, स्विमिङ पुल! टमाटर हो, सेकुवाको लागि चटनी बनाएर खाने हो अहिले। आज मेरो गर्लफ्रेन्डसँग ब्रेकअप भएर मेरो दिमाग सट्केछ यार। ती माया गर्थेँ, मा मेरो दिमागै सट्काइ। मेरो आज खुर्सानी खाएर दिमाग चाहिँ सही गर्नु पऱ्यो के हो यार। म खाइदिन्छु, मा आएको छ, मेरो दिमाग खराब छ आज। दिमाग चाहिँ सही होला जस्तो छ यार। आज गर्लफ्रेन्डको यादमा बुङ्गुरको मासु चबाई चबाई खाने। मासु चाहिँ रेडी भइसकेको छ, यो बुङ्गुरको मासु र यो चटनी अब चाहिँ खानुपर्छ। टेस्टी।
वाह जस्तो मिठो मासु त्यस्तै मेरो गर्लफ्रेन्ड थिए। ब्रेक के गरौँ यार, ब्रेकअप भयो त्यसकै यादमा मासु तनाव तन पारिरहेको छु। मेरो तनाव भइसकेँ यार, दारू पनि खाइदिउँ कि के हो। तर यो चाहिँ दारू होइन है, स्प्राइट हो। मीठो